हेर त मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी। अब यसमा चाहिँ सबभन्दा पहिला आज हामी फर्मुला नोट गर्छौँ, सबैको फर्मुला चाहिँ नोट गर्छौँ ल। फर्मुला नोट गर्ने क्रममा अब हेरौँ त सबभन्दा पहिला अर्थमेटिक मिनको फर्मुला नोट गर्छौँ। अर्थमेटिक मिन सबभन्दा पहिला एएम हजुर सब भनिदिन्छु, तिमीलाई जति चाहिने जेसमा छ नि सबै म कम्प्लिट गरिदिन्छु ल। जे सब जे टक्क टक्क जे चाहिन्छ त्यति मात्र भन्छु, र जे चाहिन्छ त्यति काम लाग्छ है त। पुरै हामीले अहिले यो त इक्जामिनेसन पोइन्ट अफ भ्यूले पढाएको छौँ नि, त्यही भएर हामीले जति चाहिन्छ ठ्याक ठ्याक त्यति इक्जाममा जति आउने जति छ पहिला त क्लासमा के गरिन्छ डिस्क्राइब गरिन्छ दुनियाँ, त्योहरू नगरेर यहाँनिर जे जति चाहिन्छ ठ्याक्कै त्यति पढ्ने र त्यतिको सल्युसन गरिदिने है त। अब हेरौँ अर्थमेटिक मिनमा हामीलाई चाहिन्छ यो, हामीलाई पहिलो फर्मुला त यो सम अफ के अरे अर्थमेटिक मिनको क्यालकुलेसन त सजिलो छ, यो सम अफ एक्स बाई एन हो नि। र यो त सबैजनाले थाहा छ, मैले यहाँनिर विशेष फोकस गर्न भनेको यो टोटल सम अफ एक्स भनेको एन टाइम्स एक्स बार, टोटल भ्यालु भनेको सम अफ एक्स भनेको एन टाइम एक्स बार है त। ल दोस्रो, यसको अब हामीलाई डाटा दिएको हुन्छ डिस्क्रिट अथवा कन्टिन्युस सिरिजको लागि डाटा दिएको छ भने हामीले यो फर्मुला प्रयोग गरिदिन्छौँ, सम अफ एफ एक्स बाई एन समिसन एफ भनेको त एन पनि हो, त्यही भएर हामीले एन यहाँ लेखिदिन्छौँ, एन लेखिदिन्छौँ। यो भनेको एन भनेको के त, एन भनेको सबै फ्रिक्वेन्सीलाई एड गरेको एन भयो। तर हामीले कन्टिन्युस सिरिजको लागि फर स्पेसली फर कन्टिन्युस सिरिज स्पेसली फर कन्टिन्युस सिरिज मिन भनेको ए प्लस सम अफ एफ डी ड्यास अपॉन एन इन्टु एच यो प्रयोग गर्ने, यसलाई स्टेप डेभिएसन मेथड भनिन्छ। त नामसँग मतलब छैन, कामसँग मतलब छ। अब यो नाम सोध्दैन, फलानु मेथडबाट क्यालकुलेट गर भनेर सोधिँदैन, हामीले यो वेयर डी ड्यास इक्वल्स टु एक्स माइनस ए अपॉन एच। अब ए एजुन मिन, एच क्लास साइज, यो सबैजनालाई थाहा छ। यो भयो हाम्रो अर्थमेटिक मिनको फर्मुला। अब अर्थमेटिक मिन पछि अर्को छ हेरौँ, अर्थमेटिक मिन पछि वेटेड अर्थमेटिक मिन। अब वेटेड अर्थमेटिक मिन, वेटेड अर्थमेटिक मिन, गुड नोट गर्नु। अब वेटेड अर्थमेटिक मिनको फर्मुला यस्तो, एक्स डब्लु छ भने वेटेड अर्थमेटिक मिन भनेको समेसन डब्लु एक्स अपॉन समेसन डब्लु, वेयर डब्लु भनेको वेट्स। यो डब्लु भनेको के हुनसक्छ, जस्तै इन्डेक्स नम्बरमा पनि पढेको थियो नि, डब्लु भनेको सम्झिरहेछौ, डब्लु भनेको के अरे पर्सेन्टेज एक्सपेन्सेस हुनसक्छ, क्रेडिट आवर हुनसक्छ, एक्सपेन्सेस पर्सेन्टेज एक्सपेन्सेस मात्र पनि हुनसक्छ, यहाँनिर क्रेडिट आवर हुनसक्छ, यहाँ फ्रिक्वेन्सी पनि हुनसक्छ है, फ्रिक्वेन्सी। जस्तै यो जुन फर्मुला छ नि यो माथिको, यो वेटेड एभरेजको फर्मुला हो, डब्लु फ्रिक्वेन्सी डब्लुको ठाउँमा फ्रिक्वेन्सी भएको, यसरी सम्झिने। त यो भयो वेटेड एएम। अब यसपछि क्रेडिट आवर,
त्यो विषयको क्रेडिट आवर छ नि, CREDIT, क्रेडिट आवर फेरि विषयहरूको क्रेडिट आवर कहिलेकाहीँ दिएको हुन्छ, त्यो पनि वेटेज हुन सक्छ। प्र्याक्टिस गर्नुभयो होला। अब यसपछि छ मिनपछि मेडियन। मेडियन हेर्नुहोस् मेडियनमा हजुर अहिले आउँदैछ बिस्तारै, अहिले मेडियन, त्यसपछि मोड, त्यसपछि सबै बिस्तारै आउँदैछ। अब छ हाम्रो मेडियन, बीमा मेडियन, मेडियनमा के छ भन्दाखेरि यो इन्डिभिजुअल सिरिज छ भने यो 2 मार्कमा सोधिन सक्छ है, इन्डिभिजुअल सिरिज, त्यही भएर मैले लेखिदिएको इन्डिभिजुअल सिरिज यो 2 मार्क्सको लागि। इन्डिभिजुअल सिरिज छ भने मेडियन भनेको मिडिल भ्यालु, मिडिल भ्यालु कति बेला, इफ n इज अड, नम्बर अफ अब्जर्भेसन अड छ भने मिडिल भ्यालु, र मेडियन इक्वल्स पहिलो फर्मुला, दोस्रो मेडियन इक्वल्स टु एभरेज अफ टु मिडिल भ्यालुज कति बेला, इफ n इज इभन। त्यसपछि अब छ डिस्क्रिट सिरिज, यसमा चाहिँ मेडियन भनेको n+1/2th भ्यालु। अब कन्टिन्युअस सिरिज छ, अब कन्टिन्युअस सिरिज नदिएको बेला हो यो भयो अलग अलग डाटा दिएको बेला, यो भयो यस्तो डाटा, यसलाई डिस्क्रिट सिरिज भनिन्छ। जस्तै 10, 20, 30, 40 फ्रिक्वेन्सी 2, 8, 10, 5 यस्तो फ्रिक्वेन्सी। ल यो भयो डिस्क्रिट सिरिज, यस्तो डाटालाई के भन्ने, डिस्क्रिट सिरिज है। कन्टिन्युअस सिरिज, कन्टिन्युअस सिरिजमा सबभन्दा पहिला त मेडियन क्लास लिने, त मेडियन क्लास यो सबै 2 मार्कको लागि, र यो चाहिँ लङ क्वेसनको लागि, यो धेरै पटक सोधेको छ मेडियन है त। मेडियन क्लास यो चाहिँ बढी फोकस गर्ने, मेडियन क्लास भनेको n/2th क्लास, ल n/2th क्लास। त्यसपछि n/2th क्लास पछि मेडियन क्यालकुलेसन, ME लेख्छु ल मेडियनलाई, L + n/2 - CF upon F into H, यो फर्मुला सबैजनाले सम्झिरह्यो होला फर्मुला। अब यसमा केही मेडियनको बारेमा अझै म थप भनिदिन्छु। ल हेरौँ त, ल थप अब हेरौँ त, के छ भन्दाखेरि थपमा यो फर्मुला प्रयोग गर्दा नि क्लास कस्तो हुनुपर्छ, क्लासेज आर एक्सक्लुसिभ टाइप हुनुपर्छ है, यो याद राख्ने, एक्सक्लुसिभ टाइप। यदि क्लास साइज एक्सक्लुसिभ छैन भने, इन्क्लुसिभ छ भने एक्सक्लुसिभ बनाउनु होला है, एक्सक्लुसिभ टाइपको हुनुपर्छ। तर क्लास साइज फरक छ भने केही फरक पर्दैन, वाट एभर may be their class
क्लास साइज जतिसुकै भयो भने क्लासको साइज हेर्दैनौँ, बल्कि के गर्छौँ इन्क्लुसिभ छ भने एक्सक्लुसिभमा कन्भर्ट गरिदिन्छौँ। यो एउटा महत्त्वपूर्ण पोइन्ट। अर्को म सबभन्दा महत्त्वपूर्ण पोइन्ट भन्छु, ओपन टाइप क्लासेस थाहा छ? ओपन टाइप क्लासेस जस्तै कुनैमा बिलो लेखेको हुन्छ, एबभ लेखेको हुन्छ, यस्तो क्लासेसलाई ओपन टाइप क्लास भनिन्छ। कस्तो क्लास? यस्तो जस्तै म इक्जाम्पल दिन्छु, हो क्लास र यहाँ फ्रिक्वेन्सी छ, जस्तै बिलो 10 अथवा लेस देन 10, 10 देखि 20, 20 देखि 30, 30 एबभ 30, यसरी फर्स्ट र लास्ट क्लासमा यसरी ओपन टाइप फ्रिक्वेन्सी दिएको छ भने 5, 15, 8, वाट एभर फ्रिक्वेन्सी, जुनसुकै फ्रिक्वेन्सी हुनसक्छ। यस्तो क्लासलाई हामीले कुन क्लास भन्छौँ? यस्तो डिस्ट्रिब्युसनलाई के भन्छौँ? ओपन इन्ड डिस्ट्रिब्युसन, ओपन टाइप डिस्ट्रिब्युसन। यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई के भन्छौँ? ओपन टाइप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। यसलाई के भन्छौँ? ओपन टाइप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्छौँ। र ओपन टाइप फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा नि बेस्ट एभरेज कुन हुन्छ? मेडियन। अब त्यही लेख्नलाई मैले सोधिन्छ, ओपन टाइप दिन्छ भन्छ फाइन्ड मोस्ट एप्रोप्रिएट एभरेज। अब फाइन्ड मोस्ट एप्रोप्रिएट एभरेज सोधेको छ भने हामीले कुन प्रयोग गर्ने? मेडियन। मेडियन नै प्रयोग गर्ने है त। फाइन्ड एप्रोप्रिएट मेडियन भनेको छ त, भने कि यसमा के ले मेडियन इज द मोस्ट appropriate average for open end distribution। यस्तो प्रकृतिको डिस्ट्रिब्युसन फर ओपन end डिस्ट्रिब्युसन। कारण सोध्यो भने कहिलेकाहीँ रिजन पनि सोध्छ, गिभ यो रिजन, त यहाँ लेखिदिने बिकज। अब रिजन सोधेको छ भने बिकज मेडियन इज independent on extreme classes where open type classes occur। where open type classes occur भनेपछि किन भन्दाखेरि मेडियन चाहिँ यो छेउछाउको जुन एक्सट्रिम भनेको छेउको क्लासेसमा भर पर्दैन, जहाँनिर ओपन टाइप हुन्छ नि त्यसमा डिपेन्डेन्ट हुँदैन। त्यही भएर मेडियन सबभन्दा बेस्ट हो। रिजन लेखिदिने, कारण यो भयो। यो कारण यदि सोधेको छ भने लेख्ने, कारण सोधेको छैन भने लेखिदिने मेडियन उपयुक्त छ भनेर लेख्ने, यतिसम्म लेखिदिने है। बुझ्यो त? निरजले के सोधेको थियो भन्दाखेरि यो क्लास यस्तो छ, एबभ छ है, एबभ कति? एबभ 100, एबभ 200, एबभ 300, एबभ 400, एबभ 500 यस्तो छ है। फ्रिक्वेन्सी छ 5, 18, 40, 60, 62 यस्तो डाटा फ्रिक्वेन्सी दिएको छ। अब यसलाई के गर्ने, कसरी कन्भर्ट गर्ने? यसलाई कसरी कन्भर्ट गर्ने हेर, यसलाई हामीले कन्भर्ट गर्नु पर्यो भने सबभन्दा पहिला यसको के गर्ने? फ्रिक्वेन्सी क्लासेस लिँदा सबभन्दा पहिला एबभ 500 लिने। एबभ 500 कति छ? 5 जस्ताको त्यस्तै। त्यसपछि कति? 400 देखि 500, 400 to 500, अनि यो दुइटालाई घटाइदिने। 18 - 5 13 तलबाट। अनि त्यसपछि 300 to 400, 300 to 400 मा 40 - 18 कति भयो? 22। यसै गरी 200 देखि 300, 60 - 40
20 अब त्यसपछि 100 देखि 200 कति भयो 2 यसरी भयो हेर भयो क्लास इन्टरभल बुझ्यौ सजिलो छ है भन मोडमा त 2 मार्कमा सोध्यो भने त यस्तो सोधिन्छ सबभन्दा बढी टाइम्स कुन रिपिट भएको छ त्यही मोड यदि हाम्रो इन्डिभिजुअल सिरिज छ भने इन्डिभिजुअल डाटा छ भने इन्डिभिजुअल सिरिज छ भने यस्तो भ्यालु यस्तो 10 12 15 11 12 15 12 16 12 16 17 अब हेरौँ यहाँ सबभन्दा बढी कुन रिपिट छ त हामीले यहाँनिर हेर्न सक्छौँ हेयर 10 कति टाइम्स 10 एकचोटि 10 वन्स त्यसपछि 12 कति टाइम्स 1 2 3 4 त 12 4 15 कति 1 2 त 2 11 पनि छ 11 1 त 1 15 2 अनि त्यसपछि 16 1 17 1 त सबभन्दा बढी टाइम्स कुन रिपिट भएको छ 12 देयरफोर मोड इक्वल्स टु 12 यो त हाम्रो 2 मार्कमा क्वेसन सोधिन्छ नि त्यसमा यसरी लेख्ने डिस्क्रिट फर्मुलै यही हो मोड इन्डिभिजुअल सिरिजमा सबभन्दा बढी रिपिट कुन छ सबभन्दा बढी रिपिट भएको एक्स र यो फ्रिक्वेन्सी भयो नि सबभन्दा बढी रिपिट भएको भ्यालु नै मोड हो सबभन्दा बढी 4 टाइम्स रिपिट कुन छ 12 भयो इन्डिभिजुअल सिरिजको सक्यो अब डिस्क्रिट सिरिजमा दिएको छ भने डिस्क्रिट सिरिज छ भने डिस्क्रिट सिरिजको लागि डिस्क्रिट सिरिज कस्तो हुन्छ एक्स र एफ दिएको हुन्छ यस्तो 10 20 30 40 यसरी दिएको हुन्छ 5 8 6 2 यसरी दिएको हुन्छ फर्म भ्यालु है अब यो भ्यालुको अनुसारले अब हामीले के गर्छौँ भन्दाखेरि मोड क्यालकुलेसन गर्छौँ सबभन्दा बढी कुन रिपिट छ फ्रिक्वेन्सी कसको बढी छ सबभन्दा बढी हामीले यहाँ देखिरहेछौँ सबभन्दा बढी फ्रिक्वेन्सी त 8 8 8 हो सबभन्दा बढी जसको भ्यालु के हो 20 सबभन्दा बढी 20 फेरि मोड कति भयो त यहाँनिर हेयर आन्सर के भयो त मोड इक्वल्स टु 20 सक्यो ल त इन्डिभिजुअल डिस्क्रिट ओके अब यसपछि अब हाम्रो यो कन्टिन्युस सिरिज अब हाम्रो तेस्रोमा के छ थर्डमा कन्टिन्युस सिरिज यसलाई अलि विशेष ध्यान देऊ कन्टिन्युअस सिरिज ल यो कन्टिन्युअस सिरिजमा हामीले मोड क्यालकुलेसन गर्नुपर्दा सबभन्दा पहिला त क्लास कन्टिन्युअस सिरिजमा त क्लास हुन्छ कन्टिन्युअस सिरिजमा हाम्रो यस्तो ओके अब हेर त कन्टिन्युअस सिरिजमा हाम्रो क्वेसन चाहिँ यस्तो हेर हेर क्वेसन कस्तो हुन्छ भन्दाखेरि कन्टिन्युअस सिरिज भनेको यो एउटा क्लास हुन्छ है यहाँ फ्रिक्वेन्सी हुन्छ जस्तै हेरौँ यो भयो एउटा कन्टिन्युअस सिरिज यो भयो है अर्को कन्टिन्युअस सिरिज हामीले यस्तो पाउँछौँ हेरौँ क्लास र फ्रिक्वेन्सी दिएको हुन्छ क्लास फ्रिक्वेन्सी जस्तै एउटा यस्तो 100 देखि 109 110 देखि 110 देखि 119 120 देखि 129 130 देखि 139 139 यसरी दिएको छ फ्रिक्वेन्सी 8 15 10 2 यसरी छ अब यो एउटा क्लास भयो यसमा र यसमा के फरक अर्को यो दुईटा क्लास भयो अब हेरौँ यो फर्स्ट क्लास र सेकेन्ड क्लासमा के फरक छ त यो क्लास र यो क्लासमा के फरक छ त्यसमा हेरौँ यो यसलाई यो एक्सक्लुसिभ क्लास हो यो इन्क्लुसिभ क्लास हो कि नै त अब
इन्क्लुसिभ छ भने मोड क्याल्कुलेसन गर्दा नि इन्क्लुसिभ छ भने एक्सक्लुसिभ गरिदिनु पर्ने हुन्छ। कसरी गरिदिन्छौँ? यो बिचमा ग्याप छ नि ग्याप कतिको छ 1 को ग्याप छ। 1 लाई आधी गरौँ 0.5 भयो। 0.5 ले हामीले 0.5 ले फर्स्टलाई घटाएर लास्टलाई जोड्ने। यो टेक्निक त थाहा छ होला सबैजनालाई। यसलाई एक्सक्लुसिभ क्लास भनिन्छ। यसमा एडजस्टमेन्ट केही गर्नु परेन, यसमा गर्नुपर्छ। र त्यसरी हामीले मेडियनमा पनि र प्राय 1 कै दिएको हुन्छ। यदि 2 दिया भए 2 ले डिभाइड गर्ने 1 घटाउने 1 जोड्ने। भनेपछि जति ग्याप हुन्छ नि त्यो ग्याप जतिको ग्याप हुन्छ यो जतिको ग्याप हुन्छ त्यो ग्यापलाई 2 ले डिभाइड गर्ने। जस्तै यहाँ 1 को ग्याप छ नि 1 ले डिभाइड 2 ले डिभाइड गर्यो 0.5 भयो। यदि 0.5 को ग्याप भएको भए 2 ले डिभाइड गर्दा 0.25 ले जोड्ने र घटाउने यस्तो हो। 2 ले ग्याप डिभाइड गरिदिने। त बुझ्यौ? यसरी। अब यहाँ पनि सेम त्यस्तै त यो त भयो क्लासको बारेमा। क्लास यस्तो हुनुपर्छ एक्सक्लुसिभ। यदि इन्क्लुसिभ छ भने एक्सक्लुसिभमा कन्भर्ट गरिदिने। अब हामीले के गर्छौँ पहिलो काम के गर्छौँ त मोडल के अरे मोडल क्लास फाइन्ड गर्छौँ। फर्स्टमा के गर्छौँ मोडल क्लास फाइन्ड गर्छौँ। मोडल क्लास कसरी फाइन्ड गर्ने? मोडल क्लास हामीले कसरी फाइन्ड गर्ने त यसको लागि अब हामीले सबभन्दा म्याक्सिमम फ्रिक्वेन्सी कसको छ हेर्ने। यसमा सबभन्दा म्याक्सिमम फ्रिक्वेन्सी 15 छ। 15 को रेस्पेक्टिभ क्लास भयो मोडल क्लास। यहाँ कति छ? यहाँ पनि 15 छ। यसको मोडल क्लास यो भयो। त मोडल क्लास भनेको क्लास ह्याभिङ म्याक्सिमम फ्रिक्वेन्सी FRQ लेखिदिएँ मैले। म्याक्सिमम फ्रिक्वेन्सी भएको क्लासलाई हामीले मोडल क्लास भन्छौँ है। जस्तै यो मोडल क्लास यहाँनिर इक्जाम्पलमा हेर त यहाँनिर यो इक्जाम्पलमा मोडल यसमा मोडल क्लास कुन भयो त यो मोडल क्लास भयो। मोडल क्लास हुने भयो हाम्रो यहाँनिर 20 to 30। यो इक्जाम्पलमा मोडल क्लास कति भयो हजुर? ए होइन यो मैले 2 लेखेको 20 लेखायो 2 लेख्ने 30 to 40 हुनुपर्ने तर 2 त्यहाँ छेउमा म्याक्सिमम फ्रिक्वेन्सी प्राय हुँदैन है। छेउमा यदि म्याक्सिमम फ्रिक्वेन्सी छ भने त्यो मोडल क्लास लिन पाउँदैनौँ। त यस्तो इन्डमा दिएको दिइँदैन सधैँ। अब यहाँ मोडल क्लास कति भयो त म भन्दैछु मोडल क्लास यहाँनिर कुन भयो त 100 to 119। तर यहाँ इन्क्लुसिभ छ। त्यसलाई के गर्ने? यो इन्क्लुसिभ हो। त्यसलाई लगत्तै एकैछिनमा एक्सक्लुसिभ बनाइदिने। के गर्ने? 109.5 to 119.5। यो मैले अहिले ब्याकग्राउन्ड दिइरहेको छु कि पछि हिसाब गर्न यो सबै काम लाग्छ। एक्सक्लुसिभ मैले के दिएँ? 2टा इक्जाम्पल दिएँ यहाँनिर। मोडल क्लास भन्नुको अर्थ कस्तो? मोडल क्लास भनेको कस्तो क्लास हो? यो मोडल क्लास भनेको कस्तो क्लास हो? जसको फ्रिक्वेन्सी यस्तो क्लास जसको फ्रिक्वेन्सी बढी छ। त्यसमा हेरौँ त 8 12 15 2 सबभन्दा बढी फ्रिक्वेन्सी 20 र 30 को छ। त 20 र 30 भयो मोडल क्लास। कुनको मोडल क्लास भयो? फर्स्ट क्लासको। यसको मोडल क्लास भयो 20 र 30 है। अब यसमा सबभन्दा म्याक्सिमम फ्रिक्वेन्सी छ 15। यसको मोडल क्लास भयो कति त? यसको मोडल क्लास भयो 110 देखि 119। तर यो इन्क्लुसिभ छ त्यही भएर यसलाई एक्सक्लुसिभमा कन्भर्ट गरिदिउँ। बस यसरी मोडल क्लास चुज गर्ने। मोडल क्लास चुज गरिसकेपछि अब मोडको फर्मुला लिँदा ल हेरौँ। मोडल क्लास चुज गर्ने तरिका बुझ्यौ? सिलेक्सन गर्ने तरिका इन्क्लुसिभ छ भने एक्सक्लुसिभ। मोडल क्लास यसमा कुन भयो? 100 देखि 110 देखि 119। किनभने सबभन्दा बढी फ्रिक्वेन्सी छ। त हाम्रो के भयो? 110 देखि 119। तर यो त इन्क्लुसिभ हो कि नै? त्यसलाई के गर्ने? इन्क्लुसिभ हेर्ने बित्तिकै यसलाई एक्सक्लुसिभमा कन्भर्ट गरिदिने। कसरी गर्ने त? 0.5 ले अगाडि फर्स्टलाई घटाउने। सधैँ है यो अहिले मात्र होइन सधैँ यस्तो गर्ने। 0.5 ले फर्स्टलाई घटाउने र सेकेन्डलाई 119.5 ले जोड्ने। र यसरी यो एक्सक्लुसिभ क्लास भयो। यो मोडल क्लास भयो। यदि कसैले सोध्यो मोडल क्लास कति हो त 109.5 देखि 119.5।
यो अलरेडी एक्सक्लुसिभ छ, त्यही भएर यसको चाहिँ मोडल क्लास 20 to 30 बस यति मात्र भनेको मैले। अब मोडल क्लास चुज गर्न सबैजनाले सक्छौ। मोड क्लास चुज गरिसकेपछि मोड क्याल्कुलेसन गर्ने। मोड भनेको L प्लस F1 माइनस F0, त्यसपछि F1 माइनस F0, अनि त्यसपछि 2F1 माइनस F0 माइनस F2, F0 माइनस F2 भयो इन्टु H। अब एउटा माथिको फर्मुला छ, माथिको इक्जाम्पल छ, त्यसकै हेरौँ त। माथिमा यो क्लासको, यो माथिको क्लासमा F1 भनेको सबभन्दा म्याक्सिमम, वेयर F1 भनेको कुन त? F1 भनेको सबभन्दा म्याक्सिमम फ्रिक्वेन्सी, म्याक्सिमम फ्रिक्वेन्सी हो। सबभन्दा म्याक्सिमम फ्रिक्वेन्सी कति छ? 15, त F1 भयो यसको 15 है। F0 भनेको म्याक्सिमम फ्रिक्वेन्सी भन्दा बिफोर, फ्रिक्वेन्सी बिफोर F1, F1 भन्दा बिफोर कति छ? 12, त F0 भयो 12। F2 भनेको यहाँनिर F2 भनेको आफ्टर, फ्रिक्वेन्सी आफ्टरको। अब यो फ्रिक्वेन्सी कस्तो त? आफ्टरको। आफ्टर भन्दाखेरि फ्रिक्वेन्सी आफ्टर F1 पछि कति छ? 2, त F1 भयो 2 सरी F2 भयो 2, F2 भयो 2 आफ्टर। त यो भयो हाम्रो, हेर यो F1, यो F0 र यो F2। अब यसपछि छ H, यो त भयो L। L कुन भयो त? मोडल क्लास कति छ? मोडल क्लास 20 देखि 30। मोडल क्लास कति यसको? मोडल क्लास यसको इज 20 देखि 30। कसरी छान्ने मोडल क्लास? अघि मैले भनिसकेँ, जसको फ्रिक्वेन्सी सबभन्दा बढी हुन्छ त्यसकै भ्यालु मोडल क्लास। अब यहाँ L को भ्यालु कति? लोअर लिमिट भनिन्छ, अगाडिको भ्यालु L हुन्छ 20। यो अगाडिको फर्स्ट भ्यालु, जो मोडल क्लासको फर्स्ट भ्यालुलाई L भनिन्छ। H भनेको यसकै फरक यसको फरक कति छ? 20 र 30 को फरक 10, H भनेको 10। यी भ्यालुहरू आइसकेपछि यसमा पुट गर, आन्सर क्याल्कुलेसन गर्ने गरिन्छ मोडमा है त। अब यसको क्याल्कुलेसन अब गरौँ। अब हामी एउटा मोडको 3, क्वेसन नम्बर 3 मेरिदिउँ। ल कम्प्लिट भयो हैन? ल हेरौँ त, क्वेसन नम्बर 3 मा के दिएको छ? क्लासिफाई द फलोइङ सोर्सेज इन क्लास इन्टरभल 0 to 9, 10 to 19 यसरी डाटा क्लास दिएको छ। यो क्लासमा कम्प्युट द मोडल भ्यालु, मोड क्याल्कुलेसन गर्नु छ। हेर्नु त, मोडल भ्यालु कन्स्ट्रक्टेड फ्रिक्वेन्सी टेबल, यो फ्रिक्वेन्सी टेबल कन्स्ट्रक्ट गर्नु छ। यसरी क्याल्कुलेसन गर्ने। ल अब हेरौँ त, क्वेसन नम्बर 3 ट्यु 2075 मा सोधेको छ। ट्यु 2075 मा सोधिएको क्वेसन हो यो। ओके, 2075 मा सोधिएको छ। हाम्रो अहिलेको क्वेसन नम्बर 3 हो यो है। सबभन्दा पहिला त के भनेको छ? क्लास इन्टरभल। त यहाँ हामी क्लास इन्टरभल लेखौँ। क्लास इन्टरभल है, क्लास इन्टरभल। क्लास इन्टरभलमा कति कति छ? क्लास इन्टरभल भन्न सक्छौ? क्लास इन्टरभल कति कति छ?
हेर त कहाँबाट सुरु छ क्लास इन्टरभल 0 to 9 यसपछि अर्को कति छ 0 to 9 10 to 19 10 to 19 20 to 29 अनि यसै गरी कहाँसम्म छ म्याक्सिमम भ्यालु कति छ भन त त्यो डाटा जुन दिएको छ नि तल टेबल फ्रिक्वेन्सी टेबल कन्स्ट्रक्ट गर्नु छ त्यसको डाटाको सबभन्दा म्याक्सिमम भ्यालु कति छ 49 सम्म त यसरी अब लेख्दै जाउँ 29 30 देखि 39 40 देखि 49 ल क्लास इन्टरभल भयो है अब यसपछि यहाँ ट्याली बार प्रयोग गर्ने सधैँ ट्याली बार कस्तो बेलामा प्रयोग गर्ने यसरी र डाटाबाट क्लास इन्टरभलमा फ्रिक्वेन्सी काउन्ट गर्दा सधैँ ट्याली बार प्रयोग गर्ने ट्याली बार त्यसपछि यहाँनिर के छ फ्रिक्वेन्सी यो फ्रिक्वेन्सी लिने ल यति काम गरौँ यति काम त अब सबभन्दा फर्स्ट भ्यालु कति छ भन त फर्स्ट भ्यालु कति छ 24 त 24 कुनमा पर्यो यसमा यसमा ट्याली बार लिने यसको 24 को सिधा यहाँ ट्याली बार लिने त्यसपछि कति छ भन त बाबु 24 पछि भेटेन ल फर्स्टमा 24 त्यसपछि 12 भनेपछि यसमा पर्यो त्यसपछि भन्दै जाऊ 37 49 30 6 भनेको फर्स्टमा 28 भनेपछि यसमा 10 यहाँ 13 पनि यसमै 18 तिम्रो यसमै 12 भनेपछि यसमै पर्यो यो 12 भएपछि अब यसमै पर्दा 5 यसरी 5 गर्दा यो भयो 19 तिम्रो यसमै 2 फर्स्टमा 33 4 फर्स्टमै 25 यहाँ 42 22 16 29 कति फेरि 2 21 23 34 20 27 23 35 ल ओके थ्याङ्क यू 4 5 र 2 7 5 र 5 10 11 6 र 2 टोटल फ्रिक्वेन्सी कति भयो त 7 4 7 11 11 22 22 र 8 20 22 र 8 30 टोटल 30 है त टोटल 30 अब यहाँ हामीलाई के क्याल्कुलेसन गर्न सोधेको छ कि कुन चाहिँ क्याल्कुलेसन के छ क्याल्कुलेसन सोधेको छ यहाँ कम्प्युट मोडल भ्यालु सोधेको छ सो अब मोडल क्याल्कुलेसन गर्न सक्छौँ मोडल भ्यालु कति भयो त्यसको मोडल क्लास पहिला सबभन्दा पहिला टेबल भयो अब यो त इन्क्लुसिभ टेबल हो अब मोडल क्लास इज कुन मोडल क्लास हुन्छ भन त म्याक्सिमम फ्रिक्वेन्सी हाम्रो म्याक्सिमम हो 20 to 29 हुन्छ किनभने यसको सबभन्दा बढी फ्रिक्वेन्सी छ त 20 to 29 हुने भयो अब तर which is inclusive type its exclusive classes is its exclusive class is कति हुन्छ यसको एक्सक्लुसिभ क्लास 19.5 देखि 29.5 L को भ्याल्यु 19.5 H को भ्याल्यु 10
h को भ्यालु 10। अब h कसरी क्याल्कुलेसन गर्ने, यसको फरक, h को भ्यालु 10 है। अनि अर्को अनि f1 कति, f1 11, f0 7, f2 6। अब मोड क्याल्कुलेसन गरिदेऊ। मोडको हाम्रो फर्मुला के छ, मोड इक्वल्स टु l प्लस f1 माइनस f0 अपन 2f1 माइनस f0 f2 इन्टु h। ल f2 इन्टु h अनि कति हुने भयो यो, l को भ्याल्यु, l कति दिएको छ 19.5 प्लस 19.5 प्लस f1 माइनस f0 11 माइनस 7 अनि 2f1 भनेको 22 अनि f0 7 माइनस f2 इज 6 इन्टु h। h को भ्याल्यु, h त हाम्रो कति छ 10। ल अब क्याल्कुलेट गर त कति आउँछ फाइनली 19.5 प्लस 11 माइनस 7 4 गुना 10 4 गुना 10 तल कति भयो घटाइसकेपछि 13 9 9। ल अब यसको क्याल्कुलेसन गर फाइनली कति आउँछ, फाइनल क्याल्कुलेसन कति भन त 23.93 यो भयो हाम्रो आन्सर है त। ल ल म यहाँनिर सल्भ गरिदिन्छु। यो क्वेसन नम्बर हेरौँ। फर्स्ट क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 मा 2072 मा 2072 मा सोधिएको छ है। यसमा मिन मेडियन मोड सबै क्याल्कुलेसन गर्नु छ, मेडियन दिएको छ। अर्को क्वेसन छ यहाँ 4 नम्बरमा, नम्बर 4 मा मिन दिएको छ, मिसिङ फ्रिक्वेन्सी क्याल्कुलेसन गर्नु छ। क्वेसन नम्बर 5 मा मेडियन दिएको छ, मिसिङ फ्रिक्वेन्सी क्याल्कुलेसन गर र मोड क्याल्कुलेसन गर्नु छ। र 6 मा मेडियन दिएको छ, मिन र मोड क्याल्कुलेसन गर, मिसिङ फ्रिक्वेन्सी क्याल्कुलेसन गर। यो तीनवटामा कुन सल्भ गर्ने भन त। एउटा 2072 मा, अर्को पनि 2072, तीनटै चाहिँ 2072 मा र 4 नम्बरको 2073 मा सोधिएको छ। कुन सल्भ गरौँ भन त, एउटा चुज गर त कुनै। ल क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 मा के छ नम्बर 6 मा द फलोइङ टेबल सोज डिस्ट्रिब्युसन अफ 100 families according to their expenditure per week। एक्सपेन्डिचर मेडियन दिएको छ, मिन र मोड क्याल्कुलेसन गर्नु छ। मिसिङ फ्रिक्वेन्सी कसको छ 10 र 10 to 20 को मिसिङ फ्रिक्वेन्सी र 30 र 40 को मिसिङ फ्रिक्वेन्सी, 30 to 40 को मिसिङ फ्रिक्वेन्सी क्याल्कुलेसन गर्नु छ। ल क्वेसन नम्बर 6 को सल्युसन गरौँ अब। ल सबभन्दा पहिला हामीले मिसिङ फ्रिक्वेन्सी सपोज गरिदिउँ। अहिले 2072 2072 TU 2072 को क्वेसन नम्बर 6। हाम्रो क्वेसन नम्बर 6 छ। यसको सल्युसन गर्दा सबभन्दा पहिला त मिसिङ फ्रिक्वेन्सी जुन छ नि त हो त्यसलाई एक्स र वाइ सपोज गरिदिउँ। सल्युसन गिभेनमा के छ मेडियन हाम्रो कति छ 25
5. Let missing frequency suppose गरौँ, let x and y be the missing frequencies of classes 10 to 20 and 30 to 40 respectively. है। अब यहाँ हेर त क्लासका चाहिँ एक्सपेन्डिचर एक्स कुन लाइनमा सपोज गऱ्यौँ 10 र 20 को बीचको क्लासलाई को फ्रिक्वेन्सीले एक्स सपोज गऱ्यौँ, 30 to 40 क्लासलाई को फ्रिक्वेन्सीले हामीले वाइ सपोज गऱ्यौँ। यहाँ लेख त अब एक्सपेन्डिचर टेबल कम्प्लिट गर्नु चाहिँ एक्सपेन्डिचर, अनि यता नम्बर अफ फ्यामिलिज, अनि त्यसपछि क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ कम्प्युट गर्छौँ। यो भयो फ्रिक्वेन्सी, यो चाहिँ सिएफ। ल कति छ 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 र अर्को छ 40 to 50। फ्रिक्वेन्सी कति दिएको छ 14, ब्ल्याङ्क छ एक्स, त्यसपछि 27 अनि ब्ल्याङ्क अनि 15। यहाँ ब्ल्याङ्कको ठाउँमा वाइ सपोज गरिसकेका छौँ। अब एड गर्दै जाउँ त 14 यो भयो कति 14 प्लस एक्स, अनि यो 14 प्लस 27 कति भयो 41 प्लस एक्स 41, त्यसपछि 41 प्लस एक्स प्लस वाइ, अनि 41 प्लस 15 60, 56 प्लस एक्स प्लस वाइ। त टोटल फ्रिक्वेन्सी कति हुने भयो, टोटल फ्रिक्वेन्सीलाई एड गऱ्यो भने यो फ्रिक्वेन्सी हो, टोटल फ्रिक्वेन्सीलाई जोड्दा कति आयो त 56 प्लस एक्स प्लस वाइ। मिनको लागि पनि क्यालकुलेसन गर्न बाँकी छ, त्यही भएर ठाउँ चाहिँ राख्ने मिन हेर त मिन पनि क्यालकुलेसन गर्नु छ, त्यही भएर मिड भ्यालुको लागि पनि यहाँ एक्स राख्ने, त्यसपछि के अरे मिनको लागि डी ड्यास राख्ने, अनि त्यसपछि एफडी ड्यास, किनभने मिन क्यालकुलेसन गर्नु छ है त। ल अब के गर्ने त सबभन्दा पहिला यति कम्प्युट गरिसकेपछि पहिला यो माथिको मेटिरहेको छु। ल माथिको मेटिरहेको छु। सबभन्दा पहिला नि यो मिसिङ फ्रिक्वेन्सीमा सबभन्दा पहिला एनको प्रयोग गर्ने है त, यो याद राख्नु एनको प्रयोग गर्ने। कसरी प्रयोग गर्ने त सम अफ एफ इक्वल्स टु एन भन्ने छ नि, यसरी प्रयोग गर्ने सम अफ एफ इक्वल्स टु एन। अब त्यो हाम्रो मिसिङ फ्रिक्वेन्सी मिनको केसमा भए पनि मेडियनको केसमा भएपछि मोडको गिभेन दिएको भए तापनि सधैँ पहिला यो कन्डिसन प्रयोग गर्ने है। 56 प्लस एक्स प्लस वाइ इक्वल्स टु टोटल फ्रिक्वेन्सी कति अघिले भन्यौँ हामीले अघि नै 100 और एक्स प्लस वाइ इक्वल्स टु कति हुने भयो 100 माइनस 56 44, 100 माइनस 56 कति भयो त 44। ओके अब बल्ल त्यसपछि हामीसँग मेडियन दिएको छ, हामीसँग मेडियन छ हेर त। त्यसपछि मेडियन म यो मेट्छु ल, सिएफ त आइसक्यो होइन। ओके मेडियन कति छ मेडियन भन त 25। अब 25 कुन क्लासमा पर्छ अब हेरौँ, मेडियन 25 कुन क्लासमा पर्छ 1 2 3 4 5 कुनमा पर्छ यो 25 मा पढ्यो नि त। यहाँ लेख मेडियन लाइज इन द क्लास कति, इन द क्लास कति हो मेडियन दिएको अवस्थामा
क्लास इन्टरभलमा कुन भ्यालुमा पर्छ त्यो क्लास मिडियन क्लास हो। जब मिडियन दिएको हुँदैन त्यस्तो अवस्थामा n/2 बाट हेर्छौँ, जुन हामीले हिजो पढ्यौँ। n/2 क्याल्कुलेसन गरेर मिडियन खोज्यौँ नि यसरी CF बाट, तर यहाँ त CF नै छैन, XY छ। यस्तो अवस्थामा मिडियन दिएको अवस्थामा मिडियन लाइज इन मिडियन क्लास। 25 जुनमा पर्छ, 25 मिडियन हो भने त्यो मिडियन क्लास हो। मिडियन लाइज इन द क्लास इज देयरफोर मिडियन क्लास कति भयो त? मिडियन क्लास इज कति त? 20 to 30। अब भन त L को भ्यालु कति? L 20। यसको डिफरेन्स कति छ? 10। H 10, H 10 भयो। अब भन त F कति? फ्रिक्वेन्सी यसको कति? यसको फ्रिक्वेन्सी यही छ 27। अब भन CF कति छ? CF यो क्लासभन्दा माथिल्लो, यो 14 प्लस X। CF हुने भयो 14 प्लस X है त, 14 प्लस X CF भयो। अब CF अब के बाँकी छ? n टोटल n हामीसँग छ, n भनेको त टोटल 100 यो भयो। अब यो मेटिरहेको छ ल टेबल। n100। अनि अब क्याल्कुलेसन गरौँ त मिडियनको फर्मुला के छ? मिडियनको हाम्रो फर्मुला मिडियन इक्वल्स टु L प्लस n/2 माइनस CF अपॉन F इन्टु H। ल भ्यालु सब्स्टिट्युट गरौँ। मिडियनको भ्यालु मिडियन यहाँ 25 25 इक्वल्स टु L 20 प्लस n/2 n छ 100 त 100/2 माइनस CF भनेको 14 प्लस X अपॉन F 27 इन्टु H भयो 10। ल सब्ट्र्याक्ट गरौँ त 5। ल यो कति भयो? 50 माइनस 14 माइनस X अपॉन 27 इन्टु 10 भयो। हेर त प्लस माइनस माइनस हुने भएकोले 100 माइनस 2 50। यो मल्टिप्लाई गरौँ। यो माथि माथि क्यान्सल गर्न मिल्छ नि। 5 1 जा 5, 5 2 जा 10। क्रस मल्टिप्लाई गरौँ। 27 इक्वल्स टु 50 माइनस 14। 50 माइनस 14 कति? 15 माइनस 14 36 माइनस X अनि यहाँनिर 2 भयो। अनि त्यसपछि और यहाँ सल्भ गरौँ त कति हुन्छ? यो 2X 27 इक्वल्स टु 72 माइनस 2X 36 इन्टु 2 72 2X और 2X इक्वल्स टु 72 माइनस 27 और X को भ्यालु कति? हो 22.5। X को भ्यालु हाम्रो है 22.5। ठिक छ। 6 नम्बरकै त्यही क्वेसन। मोड पछिको फर्स्ट क्वेसन हो। X को भ्यालु 22.5 छ। अब त्यसपछि X को भ्यालु राखौँ त फ्रम इक्वेसन 1 कति छ? X प्लस y इक्वल्स टु 44 और X को भ्यालु 22.5 प्लस y इक्वल्स टु 44 और y इक्वल्स टु 44 माइनस 22.5 कति हुन्छ यसको भ्यालु? 21.5। ल त यो भयो हाम्रो मिसिङ फ्रिक्वेन्सीको भ्यालु। यसलाई हामीले एप्रोक्सिमेट गर्न सक्छौँ। यो
22.4 लाई यसलाई 23 गर्न सकिन्छ। यो 22 आयो, 22.5 आयो नि, यसलाई 23 गर्न सक्छु एप्रोक्सिमेट। र यो कति भइदिन्छ त्यसो भए एप्रोक्सिमेट 23 गरिदियो भने यहाँ 23 गरिदियो भने यसलाई 23 गरिदियो ल, त्यसो भए यो 21। त हेन्स त्यसपछि लेखिदिउँ हेन्स 23 and 21 are the missing frequency of class कुन क्लास हो यो 10 to 20 and 30 to 40 respectively। ल यो भयो। अब हामीलाई क्याल्कुलेसन गर्नु छ के यसैको मिन पनि क्याल्कुलेसन गर्नु छ है। ल अब अगाडि बढौँ। यताको मेट्दु है त, मिन क्याल्कुलेसन गर्नु छ। त मिन क्याल्कुलेसन गर्नलाई सेम त्यही टेबलमा जुन अघिको टेबल छ नि त्यसमै पनि कन्टिन्यू गर्दा हुन्छ, नभए छुट्टै पनि गर्दा हुन्छ। मिड भ्यालु त्यही टेबलमा मिड भ्यालु कन्टिन्यू गर्दा हुन्छ। मिड भ्यालु कति पहिलो मिड भ्यालु कति 5। तिमीहरूसँग त्यहाँ स्पेस छ त्यही टेबलमा, माथिको टेबलमा छ स्पेस? त्यसो भए त्यही मिड भ्यालु छेउमा लेख। मिड भ्यालु कति त 5, 15, त्यसपछि 25, 35 र 45। अनि डी ड्यास एक्स माइनस एजुम मिन 25 ल्याऊ, एच कति 10, अनि कति हुन्छ 0, 1, 2, -1, -2। त्यसपछि अर्को थप्ने तेस्रो के थप्ने हामीले? तेस्रो हामीले एफडी ड्यास अनि कति भयो एफ कति छ फर्स्टको एफ 14। यता एफ होला नि तिम्रो, यता एफ कति छ एफ मैले लेख्न बिर्सेको, यहाँ एफ कति छ 14 ब्ल्याक 23 एक्स को ठाउँमा 23, 27, 21 र 15 हो। ल यो आयो। मिन क्याल्कुलेसन गरौँ। त्यसो भए एफडी ड्यास एफडी कति भयो -28, -23, 0, 21 र 30, 21 र 30, 51 भयो। टोटल समेसन एफडी ड्यास कति हुने भयो त 8, 3, 11, 1, 3, 2, 5, 51 र 51, 0 भयो, 0 हो नि हैन 0। त्यसो भए अब यहाँनिर हेर टोटल एन हाम्रो कति छ, टोटल एन हिसाब गरेको छौ, टोटल एन 100 है। अनि एजुम मिन कति छ ए कति लिएको छु 25, एच को भ्याल्यु 10, समेसन एफडी ड्यास 0। त अब मिनको फर्मुला थाहा छ ए प्लस समेसन एफडी ड्यास अपन एन इन्टु एच भयो हैन। अब एजुम मिन कति 25 प्लस यो एफडी ड्यास 0, एन को भ्याल्यु 100 इन्टु एच कति छ 10, भनेपछि मिन कति आयो त 25। मिन आन्सर भयो, एउटा आन्सर भयो, मिनको भइसक्यो। मिन क्याल्कुलेसन गर्न सोधेको थियो, मिन कम्प्युट गरिसक्यौँ। अब मोड अब क्याल्कुलेसन अफ मोड हेरौँ। क्याल्कुलेसन अफ मोडमा अब भन त सबभन्दा म्याक्सिमम फ्रिक्वेन्सी कति छ 27 र त्यसको मोडल क्लास कुन हो 27 को रेस्पेक्टिभ मोडल क्लास हेर त क्वेसनमा रेस्पेक्टिभ मोडल क्लास भयो 20 to 30।
सबभन्दा म्याक्सिमम फ्रिक्वेन्सीको क्लास 20 to 30. So modal class is 20 to 30. 20 to 30. अब L को भ्यालु 20, H को भ्यालु अब डाइरेक्ट मोड क्याल्कुलेसन गर्न सक्छु. मोड इक्वल्स टु L प्लस F1 माइनस F0 अपॉन 2F1 माइनस F0 माइनस F2 इन्टु H. L को भ्यालु कति छ 20. F1 भनेको सबभन्दा म्याक्सिमम 27. F0 भनेको त्योभन्दा माथिको 23. 2F1 भनेको 27 गुना 2 54. F0 कति छ 23 माथि. F2 भनेको त्योभन्दा तल 21 इन्टु H भनेको क्लास साइज कतिको छ यो 10. ल अब क्याल्कुलेसन गर. 20 प्लस 23 4 27 40 डिभाइड बाई यसको हिसाब गर त कति भयो 4 44 10 है. अनि आन्सर भयो हाम्रो ₹24. मोडको आन्सर ₹24 भयो. ल हेरौँ यो क्वेसन नम्बर 6 त गर्न सक्छौँ नि गरिसक्यौँ. अब क्वेसन नम्बर 5 पनि सल्भ गर्न सक्छौँ र 4 भनेपछि क्वेसन नम्बर कतिसम्म कम्प्लिट गर्न सकिन्छ. अब 6 सम्म कम्प्लिट गर र त्यो यो रिलेटेड ओल्ड क्वेसनमा तिमीहरूको ओल्ड इज गोल्डमा थुप्रै क्वेसन छ. त्यो पनि मिसिङ फ्रिक्वेन्सीको अब सबै क्वेसनहरू सल्भ गर्न सक्छौँ है त. ल आज हामी यति नै राखौँ.